मङ्गलबारीय लोकसिर्जनामा कलाकार सङ्घको संवाद कार्यक्रम लोकसिर्जना संवाद यस कार्यक्रमका प्रायोजक केशबुक आयुर्वेदिक हेयर ओइल विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न कपाल झर्नबाट रोक्न चाया हटाउन कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9813 58 710 9864 92 26 04। नमस्कार, कार्यक्रम लोकसिर्जनाको पर्खाइमा रहनुभएका तपाईँ आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौँ। प्राविधिक मित्र माधव तिमल सिन्हासँगै म कार्यक्रम सञ्चालक राजकुमार आयमाझी हामीसँगै आज एकजना बहुचर्चित लोकप्रिय कलाकारको साथमा हामी उपस्थित भएका छौँ कार्यक्रम लोकसिर्जनामा। पछिल्लो समयमा गायनको पाटोमा पनि त्यत्तिकै अब्बल, सिर्जनाको हिसाबले पनि त्यत्तिकै अब्बल र कार्यक्रम सञ्चालकको भूमिकामा पनि त्यत्तिकै अब्बल अत्यन्तै सफल कलाकार बालकुमार श्रेष्ठ आज हाम्रो कार्यक्रम लोकसिर्जनामा अतिथिको साथमा उपस्थित हुनुभएको छ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्दै आजको कार्यक्रमलाई अत्यन्तै विशेष बनाउने जमर्कोमा हामी रहनेछौँ। तपाईँले देशबाट, विदेशबाट, गाउँबाट, सहरबाट, समग्रमा तपाईँ नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोकसिर्जना सुन्दै आफ्नो यात्रालाई पनि गन्तव्यतर्फ सङ्गीतमय तरिकाले र कार्यक्रम लोकसिर्जना सुन्दै आफ्नो यात्रालाई अगाडि बढाउन सक्नुहुनेछ र हामीलाई करिब एक घन्टा समय दिनुहुनेछ, हामीसँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ ज जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। बालकुमार सर, स्वागत छ कार्यक्रम लोकसिर्जनामा। हजुर, धेरै धेरै धन्यवाद छ र यो लोकगीत सङ्गीतलाई अत्यन्तै माया गरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरू सबै सबैमा हार्दिक नमस्कार, अभिवादन, साङ्गीतिक अभिवादन। हजुर, निकै व्यस्त हुनुहुन्छ पछिल्लो समयमा, केही माया बढी गरिदिनु भएको छ यहाँहरूले। हजुर, हामीले सुरुवातमा तपाईँलाई पनि स्वागत गर्दै र श्रोतालाई पनि स्वागत गर्दै आमाको विषयमा बनाइएको यो गीतबाट आजको कार्यक्रमलाई अगाडि बढाएका छौँ। के भन्नुहुन्छ यो गीतको बारेमा? यो गीत विशेष त मैले मेरै आमाको लागि यथार्थ परक मेरै जिन्दगीसँग मेल खाएको गीत र मेरो स्वर्गीय आमाको सम्झनामा आमाकै लागि मैले सिर्जना गरेको र गाएको गीत। केही महिना अगाडि बजारमा आएको थियो र पछिल्लो समयमा अत्यन्तै दर्शक श्रोताले माया गरिदिनु भएको र ठ्याक्कै वर्ष दिन पनि पुरा भएछ। मितिले चाहिँ अस्ति चैत 2 गते हो, तिथिले चाहिँ चैत 21 गते परेको छ। हजुर, आमाको सम्झनामा गएको गीत, यहीँबाट पनि म मेरी आमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हजुर, आमालाई सम्झेर बनाउनु भएको यो गीत। अब आमाको 1 वर्ष हुन लाग्यो, आमाले छोडेर जानुभएको होइन, भइसक्यो 1 वर्ष भइसक्यो। हजुर, उहाँको सम्झनामा उहाँको हार्दिक श्रद्धाञ्जली भन्दै हामीले आजको कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। र अब बालकुमार श्रेष्ठ भन्ने बित्तिकै गायक मात्र होइन, सर्जक मात्र होइन, कार्यक्रम सञ्चालक मात्र नभएर अहिले पछिल्लो समयमा धेरै कलाकारलाई जम्मा गराएर गीतहरू आवाजको सिलसिलामा पनि, रेकर्डिङको सिलसिलामा पनि अलि धेरै जम्बो ग्रुप बनाएर त्यो किसिमको गीतहरू बनाइरहनु भएको छ। हजुर, के कसरी अगाडि भइरहेको छ, कसरी अगाडि बढिरहनु भएको छ यो विषयमा? पछिल्लो समयमा हाम्रो यी नेपाल हृदय घरसँग सहकार्य गर्दै, हातेमालो गर्दै अगाडि बढिरहनुहुने आदरणीय अग्रज कलाकारदेखि सङ्घर्षशील कलाकार अनि समकालीन सबै कलाकारहरूसँग मेरो उत्तिकै निकटता छ र सोही क्रममा हामीले हिजोका दिनमा घुम्ती घुम्ती रोड, रेल सलल अनि घुम्ती घुम्ती रोड पनि भइसकेका छ, पिज जोडियाको तिज जस्ता सबै गीतहरूमा धेरै कलाकारहरू जोडिँदै अगाडि बढेका थियौँ र यो चोटि चाहिँ मैले प्रयोग गरेको र अहिलेसम्मकै मध्येको सबैभन्दा बढी 20 जना गायक गायिका पानीको, हजुर, कलधारा पानीको 20 जना गायक गायिका जोडिएर झन्डै 52-53 वटा टुक्का गाएको र 52-53 मिनटकै गीत सम्भवतः पहिलो पनि हुनसक्छ र यो प्रयोग गर्ने
मैले कोसिस गरेको छु। फलस्वरूप दर्शकहरूले माया गरिदिनु भएको छ, श्रोताहरूले। गीत आएको एक दिन मात्रै भयो, एक दिनमा 3.5 लाखभन्दा बढी दर्शकको नजरमा परिसकेको छ। सामाजिक सञ्जाल टिकटकदेखि लिएर युट्युब सबैतिर मन पराइदिनु भएको छ। यो नयाँ प्रयोग पनि हो यति धेरै कलाकार राखेर, त्यति धेरै कलाकारलाई व्यवस्थापनदेखि लगेर, अनि 20 जना कलाकारको 20 थरीको क्वालिटीको आवाज हुन्छ, ती आवाजहरूलाई सुहाउने खाले विषयवस्तुदेखि लगेर, उहाँको ट्युनिङदेखि लगेर, र भिडियोको पर्दामा स्वयं गायक गायिकालाई नै अभिनय गराउनसम्मको एक किसिमको रमाइलो चुनौतीपूर्ण सबै कुराहरू पार गर्दै कलधाराको पानी भर्खरै बजारमा आएको छ। माया गरिदिनु हुनेछ, गिरहनु भएको छ। हजुर, यो कलधारा पानीको गीतमा बद्री पङ्गेनी सँगै 20 जनाले आवाज सजाउनु भएको छ। बालकुमार श्रेष्ठ तपाईँको शब्द सिर्जना रहेको छ, माया गुरुङको लय सिर्जना रहेको छ, होइन? हजुर हजुर। यो गीत अत्यन्तै फरक तरिकाले बनाउनु भएको छ, र सम्भवतः रेकर्डिङको दोहोरी गीतको सिलसिलामा अलिकति लामो पनि हो, धेरै लामो पनि हो। जम्बो ग्रुपले बनाउनु भएको लोकदोहोरी, होइन? अहिले पछिल्लो समयमा त 10 मिनटसम्मको पनि बल्ल बल्ल बनेको हुन्छ लोकदोहोरी गीत, तर तपाईँको यो गीत 50 मिनटभन्दा योभन्दा अगाडि 22 मिनट, 32 मिनट, 28 मिनट त्यस्ता त्यतिसम्म थियो। हिजो क्यासेटको पालामा होइन, मैले नै यो डिजिटल बजारमा हाम्रो जो नेपाल रुदी घर सञ्चालन पश्चात नै पनि मैले गरेकै हो। र हिजो क्यासेटको जमानामा, अडियोको जमानामा, अथवा भनौँ मैले सङ्गीतमा सङ्घर्ष गर्दै गर्दाखेरि 22 मिनटसम्म त मैले पनि रेकर्ड गरेकै हो बेला पनि। तर पछिल्लो समय चाहिँ झन् छोटिँदै गएको थियो, र राम्रा गीतहरू भयो भने दर्शकहरू जति पनि झुम्नुहुन्छ, जति पनि रमाउनुहुन्छ, जति पनि सुनिदिनुहुन्छ भन्ने एउटा उदाहरण पनि हो। र सबै कलाकारहरूलाई एकै ठाउँमा राखेर यो सबैको साझा बनाइदिएको मैले चाहिँ, जस्तै एउटा अनुजलाई अग्रजसँग जोडिने रहर पनि हुन्छ, त्यो अवसर पनि हो। र फेरि अग्रजले पनि हामीले अथवा मेरो एउटा सानो अनुरोधलाई सहर्ष स्वीकार गरेर हुन्छ भनेर जोडिरहनु भएको छ। उहाँहरू सबैप्रति आदरणीय बद्री पङ्गिनी शिलाले माया गुरुङदेखि लगेर पछिल्लो समय कि इप्सु सञ्जाल बहिनीसम्म जोडिनु भएको छ, सबैप्रति मेरो सम्मान छ। सबैको शुभ होस्, भलो होस्, उहाँहरूको सबैको साङ्गीतिक जीवन चलि नै रहेको छ, अझ थप ऊर्जाशील रूपमा चलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हजुर, कतिको सहज हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ त यो समायोजन गर्नको लागि, अनुजदेखि अग्रसम्मलाई समेट्नु भएको छ एउटै ठाउँमा, झन्डै झन्डै 3 पुस्ता 4 पुस्ता नै भनौँ जोडिनु भएको छ। एक किसिमले रमाइलो र एक किसिमले चुनौतीपूर्ण, एक किसिमले चाहिँ अलि गाह्रो। अब 20 जना कलाकारहरू रेकर्डिङ स्टुडियोमा, 20 जना कलाकारहरू एकै दिन एकैचोटि जाँदाखेरिको त्यो रमाइलो पनि, र स्टुडियोले देखाउनु भएको हामीप्रतिको त्यो माया पनि हो। फेरि उहाँले पनि सपोर्ट यसै मजाले गरिदिनु भयो। मालाश्री रेकर्डिङ स्टुडियो हुन त सबै स्टुडियोहरूले गर्नुहुन्छ, हिजो रेलै सलल पनि त्यहीँ गरेको कारणले गर्दाखेरि हामीले यो रेलै सललको सिक्वेन्स जस्तो पनि होस् भनेर मालाश्री रेकर्डिङ स्टुडियोमा नै गऱ्यौँ। 20 जना कलाकारहरूले पहिलोचोटि गाउने र अन्तिम गर्दाखेरि 20 जना पछाडि पाला हुने भयो एकजना, र पनि कति पनि नहतारिकन, कति पनि नातिकन हाम्रो कलाकार साथीहरूले हामीप्रति देखाउनु भएको माया प्रति पनि मेरो एकदमै सम्मान छ। अरे स्टुडियोमा रेकर्डिस्टले झन्झट नमानिकन 20 जनाले गाउँदाखेरि कम्तीमा पनि 25-30 घन्टै लाग्यो होला, होइन? कहिले छिटो गाउनु भयो होला, कसैले अलिकति टाइम लाउनु भयो, यसर्थमा पनि मिनिमम 20-25 घन्टा त लाग्यो नै। अनि त्यसमा मिक्सिङमा पनि उति नै टाइम लाग्यो, र त्योभन्दा पनि बढी अझ भिडियो सुटिङमा पनि त्यस्तिकै बिहानदेखि राति अबेरसम्म सबैजना उत्तिकै खटिदिनु भयो, रात्र खटिदिनु भयो, कसैले थाकेको महसुस पनि गर्नु भएन, थाकिदिनु पनि भएन, सबैको उत्तिकै साथ रह्यो। सबैको एउटा ऊर्जा एकै ठाउँमा प्रयोग भएको कारणले गर्दाखेरि पनि यो गीत एउटा टिमवर्क एकदमै राम्रो रह्यो। आदरणीय बद्री दाईदेखि मैले अघि पनि भने सुसञ्जाल, अनि टिकटक मार्फत चिनेका भट्टराई किस्ने, धादिङे भालेको नामले चिनेका हाम्रो नवराज काबदेखि सबैको त्यत्तिकै सपोर्ट रह्यो। त्यस कारणले गर्दाखेरि पनि मलाई काम गर्न मजा पनि भयो, रमाइलो पनि भयो, र केही चुनौतीपूर्ण पनि भयो। व्यवस्थापनमा सबैभन्दा ठुलो कुरो व्यवस्थापन हो, व्यवस्थापनमा उहाँहरूको एकदमै ठुलो हृदयको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुर, समायोजन सबै बालकुमार श्रेष्ठकै रहेको छ। हजुर हजुर, अब अलिकति सुरुमा मैले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका ओखलढुङ्गा जिल्ला अध्यक्ष बालकुमार श्रेष्ठ भनिसकेपछि पक्कै पनि श्रोता धेरैलाई थाहा छ ओखलढुङ्गाको ठिटो भनेर, होइन? त्यही पनि तपाईँको अलिकति परिचय बाल्यकालको बारेमा थोरै। जन्म 2048 साल ओखलढुङ्गा जिल्ला साबिक रगनी वडा नम्बर 3 अहिलेको खिचिदेम्बा गाउँपालिका वडा नम्बर 1। मैले मेरो गाउँलाई चिनाउनु पर्दाखेरि
स्वर्गीय संसारकर्मी एवं वरिष्ठ लोकगायक पाण्डव सुनवार आदरणीय उहाँको र मेरो एउटै वडा अनि पाण्डव सुनवारको गाउँले हुँ भन्दा गर्दाखेरि पनि गर्व लाग्छ। मात्रै होइन, ओखलढुङ्गा जिल्ला धेरै स्रष्टा सर्जक अग्रज पूर्वजहरूको एउटा उर्वर भूमि पनि हो। यसर्थमा उहाँहरूले देखाउनु भएको बाटो, चिनाउनु भएको चिनारीलाई पछ्याउँदै हामीले केही कोसिस मेरो तर्फबाट पनि रह्यो। बाल्यकालको कुरा गर्दाखेरि साधारण एउटा किसानको परिवारमा जन्मेको मान्छे, घाँस दाउरा उकाली ओह्राली भन्ज्याङ चौतारीमै बित्यो र पठन पाठनको सिलसिलामा 2063 सालमा एसएलसी दिए पछाडि, एसएलसी दिएकै भोलिपल्ट जिरीको बाटो हुँदै 3 दिन लगाएर काठमाडौँ आएको थिएँ। त्यस पश्चात मेरो राजधानीका सङ्घर्षहरू सुरु भए। राजधानीका सङ्घर्षका झन्डै 15 वर्षभन्दा बढी मैले यो काठमाडौँमा बिताइसकेको छु। अब यो 15 वर्षमा घटेका घटनाहरू मैले सुनाएँ भने यो 1 घन्टाले मैले सर्टकटमा बताएँ। हजुर, भनेपछि बाल्यकालमा नेपाली लोकगीत सङ्गीतप्रतिको झुकाव कस्तो रह्यो? बाल्यकालमा हामीले स्कुल लेभलमा नै हुन्थ्यो, एउटा शारीरिक तथा सिंहकला शिक्षा भन्ने हुन्थ्यो। त्यहाँ तपाईँलाई मनपर्ने गीत लेख्नुहोस्, तपाईँलाई मनपर्ने चित्र बनाउनुहोस् भन्ने खालका क्वेसनहरू आउँथ्यो। त्यो बेलादेखि नै गीत सुन्ने, गीत लेख्ने, तर गाउन चाहिँ बेसरी लजाउने सरहरू, त्यो पल्लो डाँडामा सर म्यामलाई मिसहरू देखियो भने पनि हामी अर्कै बाटो हिँड्ने, सरहरूलाई त्यसरी रेस्पेक्ट गर्थ्यौँ, हामी सम्मान गर्थ्यौँ, मतलब सरहरूसँग हामी त्यति डराउँथ्यौँ। त्यस कारणले गर्दाखेरि पनि सरहरूको अगाडि उभिएर गीत गाउन त धेरै चुनौती हुन्थ्यो, गाउन सकिन्थेन। गीत लेखे पनि लेखिन्थ्यो, गीत गाउने बेला चाहिँ भाग्थेँ, मेरो स्वभाव चाहिँ त्यस्तो थियो। अनि माविमा 9-10 पढ्दाखेरि चाहिँ साथीभाइहरू खाजा खान लाग्नुहुन्थ्यो, पैसा हुनेले पसलमा खानुहुन्थ्यो, नहुनेले घरबाट लगेका मकै भट्टहरू खानुहुन्थ्यो। त्यो बेलामा चाहिँ म चाहिँ स्कुल मुनि चौरमा गीत गाउँथ्यौँ, केही साथीहरू मेरा मिल्ने साथीहरू थिए, उनीहरूसँग बसेर गीतहरू सुनाउँथेँ। तेरो स्वर कति मिठो कति राम्रो भन्ने हुन्थ्यो। अनि फेरि हाम्रो घरबाट स्कुल पनि लगभग 1.5 घन्टा उकालो हिँडेर जानुपर्थ्यो, बाटोमा जाँदा पनि गाउने, झर्दा पनि गाउँदै हिँड्ने। अनि कहिलेकाहीँ गाउँतिर सानातिना प्रोग्रामहरू हुन्थे, विभिन्न विषयमा पार्टिसिपेट हुने, त्यस्तै त्यस्तै गरेर म कलाकारै हुन्छु भन्ने त थिएन। राजधानी त म पढ्नको लागि र जाहिर खान्छु भनेर आएको मान्छे, 63 सालमा आएको, मात्र 69 सालमा मैले साङ्गीतिक क्षेत्रमा प्रवेश गरेँ। त्यसको कारण चाहिँ मैले एसएलसी दिएर आइसकेपछि प्लस टू सकाए पछाडि जाहिर खान्छु भनेर दौडधुप गरेँ, अनि 2-4 ठाउँमा अनसक्सेस भएँ। नेपाल प्रहरीको असैमा कोसिस गरेँ, सेकेन्ड लेफ्टिनेन्ट कोसिस गरेँ, अनि 2-3 चोटि असफल भएँ। अनि उता चितवनतिर फेरि अब हुँदै भएन, अब यो फुली ताकेर भएन, सिपाहीमा भयो नि खानुपर्छ भनेर चितवन भरतपुरतिर पनि गएर नाम पनि लेखाइयो। त्यहाँ चाहिँ फेरि नाम लेखाइयो, भिडिएन, भागेर आइयो गर्मीले। अनि त्यसो केही गर्दा पनि सफल नभए पछाडि मेरो नसिबमा रहेनछ अब भनेर अनि गीत सङ्गीतमा हाम फालियो। अनि म यति बेला आमालाई पनि धेरै सम्झिरहेको छु, आमासँग केही पैसा मागेर अनि आफैले कमाएको बचाएको केही पैसाहरू लगानी गरेर पहिलादेखि नै रेडियो एकदमै सुन्ने, टेलिभिजन हेर्ने, लोकगीतको कार्यक्रम कुनै पनि नछुटाउने। त्यति बेला विरय कार्कीले पनि एउटा कार्यक्रम चलाउनुहुन्थ्यो रेडियो राजधानी एबिसी, अहिले के भएको छ त्यो रेडियोको नि, अनि त्यहाँ चाहिँ प्रतिभाको खोजी भन्ने यस्तै के कार्यक्रम थियो। अनि फोन गरेँ, गीत गाउने क्रममा विरय कार्कीको नम्बर लिएर भेटेर अनि उहाँसँगै सहकार्य गरेर 69 सालमा दसैँ आयो भन्ने गीत मार्फत मेरो यात्रा सुरु भयो। तपाईँको साङ्गीतिक यात्रा सुरु भयो, औपचारिक रूपमा अगाडि बढ्यो दसैँ आयोबाट। हजुर, भनेपछि त्यो बेलासम्म धन्दै तपाईँ 6 वर्ष जति सरकारी जागिर खानुपर्छ भनेर होमिनुभयो, तर असफल भइसकेपछि नेपाली लोकगीत सङ्गीतको फाँटमा अनवरत रूपमा लाग्नुभयो र अहिले सफल हुनुभएको छ। असफल भन्दा पहिलो गीत कोसिस गरिरहनु भएको छ, सबैले मन पराउनु भएको छ, तपाईँले सिर्जना गर्नुभएका, तपाईँले गाउनुभएका र सञ्चालन गर्नुभएका कार्यक्रमहरू पनि सबैले मन पराउनु भएको छ, अझै धेरै मन पराउनु हुनेछ, अझै धेरै सफलताको शुभकामना कार्यक्रम लोक सिर्जना परिवारको तर्फबाट पनि। र अब तपाईँको पहिलो गीत कुन भन्नुभयो, दसैँ आयो? दसैँ आयो, हजुर। यो गीत कसरी बन्यो, यसको बारेमा छोटो कुरा गरौँ। यो गीत मैले अघि पनि भने, विरे दाईसँग भेटघाटको क्रममा दाईले भाका सुनाउनु भयो, म गीत गर्ने, अब कलाकार बन्ने, पैसा अब जाहिर खान नसके पनि, दाम कमाउन नसके पनि, सरी नाम कमाउने भन्ने हिसाबमा अगाडि बढेको हो म। र 5-7 वर्षको काठमाडौँ बसाइमा केही पैसा मैले नि कमाएको थिएँ, जोडेको थिएँ, रेस्टुरेन्टमा जब गर्थेँ मैले। अनि दाईलाई भेटेपछि दाईले यो गीत सुनाउनु भयो, त्यसपछि गरौँ भन्ने भयो, गरियो। त्यति बेला सिआरबिटीको जमाना राम्रै थियो, मेरो अनुभवमा मैले भिसिडी विष्ट बाल कुमार भनेर 1000 पिस बेचेको मलाई अनुभव छ, 69 सालमा 69 साल आजभन्दा 10-11 वर्ष अगाडि हो। अनि दाईसँग भेटभाट भएपछि मलाई भाका मन पर्यो, अनि के चाहिँ हुँदो रहेछ त भनेर मैले आफैले आफैलाई परीक्षा लिएको
मेरो आवाज दर्शक श्रोताले मन पराउनुहुन्छ कि हुँदैन म तैरिन सक्छु कि सक्दिनँ, अब यो गीत चलिहाल्यो भने चलिहाल्यो, चलेन भने अब विदेशतिर जाने भन्ने हिसाबमा भयो, जति भयो भरको अलिअलि भएको सबै त्यसैमा लगानी गऱ्यो, नभन्दै गीत राम्रो भयो त्यो बेला, सिआरबिटी पिआरबिटी नै राम्रै गयो। त्यस पछाडि मलाई त्यति बेला रेडियो सञ्चारकर्मीको पनि ठुलो हात छ, यसरी रेडियोमा गीत बजाउने अनि फलानालाई सल्लाह सुझाव छ भने फोन गर्नुहोला, फलाना कलाकारको भनेर नम्बर दिनुहुन्थ्यो, धेरै फोनहरू आउँथ्यो अनि सपोर्ट हुन्थ्यो त्यसपछि, अनि कतिले सहयोग गर्नुहुन्थ्यो, कति चाहिँ तपाईँको आवाजसँग जोडिएर गीत गरौँ भन्थे, कतिले के भन्थ्यो, त्यसरी गर्दै गर्दाखेरि एकपछि अर्को गर्दै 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 मैले गीतहरू निरन्तर बजारमा ल्याउन सफल भएँ। त्यस कारणले गर्दाखेरि पनि मलाई अगाडि बढ्न सहज भयो, फलस्वरूप पछिल्लो समय सङ्गत गर्दै जाँदाखेरि केही अग्रजहरूको तितो भनाइको कारणले गर्दाखेरि म सर्जक बनेको होइन भने म गीत मात्रै गाउँथेँ सुरुमा। हजुर, गायक मात्रै हुनुहुन्थ्यो हजुर, तर सर्जकहरू जुन अग्रजहरूको त्यति बेला मार्केट तताइरहनु भएका अग्रजहरूसँग जोडिन पाएदेखि वा चलिहाल्छु कि भन्ने हिसाबमा यस्तो खालको गीत छ अथवा बनाइदिनु भन्यो भने कहिले पहिल्यै पैसा यति भन्ने, कहिले के भन्ने गर्दा गर्दै म आफै थालेको त्यसपछि। हजुर, त्यो तरिकाले अहिले गीतहरू लेख्न पनि थाल्नु भएको छ, सँगसँगै गाउन र कार्यक्रम सञ्चालन गर्न थाल्नु भएको छ र अगाडि बढिराख्नु भएको छ। झन्डै सङ्ख्यात्मक हिसाबले कति गीतहरू भयो होला? मैले त दर्जनौ गीतहरू हिट छन् पछिल्लो समय, मैले अल्छी गरेँ लेख्ने छाडा छु, जोस 200 भन्दा माथि होला मैले लेखेको गाएको बनाएको जोडिएको सबै गीतहरू, कहीँ नगाए पनि धेरैले अरूको लागि बनाइदिएको छु। एउटा खुसीको कुरा, छोटो समयमा आफ्नो मातृभूमि उखलढुङ्गालाई माया गरेर मैले हृदयदेखि नै उखलढुङ्गामा जति पनि जन्मिनु भयो श्रेष्ठ कलाकारहरू धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु, तर जिल्ला विशेष गीतहरू सङ्ख्यात्मक र गुणात्मक दुवै हिसाबमा बढी गाउने मै हो अहिलेसम्म मलाई जस्तो लाग्छ, अरूले पनि त्यही भन्नुहुन्छ। यसर्थमा सबै खाले गीतहरू, फेरि म एउटा भेगी हिसाबमा पूर्व उखलढुङ्गामा जन्मिए तापनि बढी पश्चिममा झुकाव भएँ, काठ क्षेत्रका गीतहरू पनि गाएको छु, पूर्वेली पनि छ, सालैजो झ्याउरीदेखि लगेर हरेक खाले गीतहरूमा हात हालेको छु, कहीँ सफल भएको छु, कहीँ कोसिस मात्रै गरेको छु, कहीँ प्रयोग गरेको छु, कहीँ प्रयोग भएको छु म आफै, सबै खाले गीत सङ्गीत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म जुनसुकै कुनाको जुनसुकै मञ्चमा उभिएर माइक समाउँदाखेरि पनि त्यहाँका दर्शकको त्यहाँको भिडलाई चाहिँ नचाउन सकौँ झुमाउन सकौँ भन्ने उद्देश्यले मैले सबै खाले गीतहरू गर्ने कोसिस गरेको छु। अहिले पृथक तरिकाले हजुर गायन यात्रालाई अगाडि बढाइराख्नु भएको छ। हजुर, त्यो तरिकाले अगाडि बढ्नु भएको छ र अब तपाईँ जोडिनु भएका गीतहरू अहिले भर्खरै होइन कलधारा पानीको बारेमा अलिकति कुरा गऱ्यौँ, सँगसँगै रेलै सललले अत्यन्तै लोकप्रियता हासिल गरिरहेको छ होइन, घुम्ती घुम्ती रोड त्यत्तिकै, तिजका गीत चढ्याएको होइन, त्यसै गरी लगायत सिलौटो गीत पनि तपाईँले गाउनु भएको अत्यन्तै चर्चा कमायो, जप्दै तिम्रै नाम लगायत धेरै दर्जनौ गीतहरू सफल गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ र पछिल्लो समयमा तपाईँ गायन सँगसँगै कार्यक्रम सञ्चालन यी नेपाल रोधिगर हजुर सञ्चालन गरिरहनु भएको छ, यसमा कसरी जोडिनु भयो, कसरी बन्यो यो यी नेपाल रोधिगर? यो चाहिँ कुनै कुनै अभाव सङ्कटले चाहिँ कुनै कुनै कुराहरू सिर्जित हुँदो रहेछ, जति बेला हामीले सोच्दै नसोचेको, सुन्दै नसुनेको, भोग्दै नभोगेको नाकाबन्दीका कुरा आए, पछि कोभिडको कुराले लकडाउनका कुराहरू आए, के आए, त्यस पछाडि अभाव हुँदै गए, दोरी साँझ रात्रिकालीन व्यवसायहरू पनि बन्द हुँदै गए, अनि जीविकोपार्जन गर्न पनि एक किसिमले भन्दाखेरि गाह्रो गाह्रो अवस्था भइसकेको थियो, र जहाँ अभाव त्यहाँ कहीँ न कहीँ चाहिँ एउटा भगवान् बनेर आउँछन् भने जस्तै, के अरे अजिङ्गरको हारा दैवले पुर्याउँछ भने जस्तै, आदरणीय विष्णु शर्मा हुनुहुन्छ सम्पादक, अहिले पछिल्लो समय निर्देशनमा पनि उत्तिकै अगाडि बढिरहनु भएको छ र अहिले मेरो सहकर्मी पनि हुनुहुन्छ, जसले मेरो पहिलो गीत एडिट गर्नुभयो भनेपछि मेरो एकदमै मैले मान्नुपर्ने व्यक्ति तैले अहिलेसम्म सँगै छौँ, र त्यो बिचमा यी नेपाल खबर भन्ने एउटा अनलाइन रोधी थियो अनि त्यसको सञ्चालक त्यसको अध्यक्ष आदरणीय राजन छेत्री हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्छ, अनि सामाजिक सञ्जाल मार्फत जोडेर देख्दै नदेखेको भेट्दै नभेटेको मान्छे त्यति धेरै विश्वास गरेर नजिक मानेर यो भाइले के गर्न सक्छ, योमा केही छ है भन्ने हिसाबमा उहाँले पनि आँखा चिमेर विश्वास गरिदिनु भयो, अनि राजन छेत्री सरको सुरुवाती दिनमा उहाँको एउटा भिजन अनि उहाँको लगानी, त्यति बेला दामीसँग पैसा थिएन, सबभन्दा ठुलो कुरो लगानी पनि हुन्थ्यो, अनि राजन सरको लगानी अनि हाम्रो मेहनत खटाई दिनरात नभनिकन गर्दै जाँदाखेरि अनि अग्र श्रष्टा कलाकारहरूको साथ सपोर्ट गर्दै जाँदाखेरि यी नेपाल उद्योगहरू यहाँसम्म आएर यी नेपाल उद्योगहरूको सुरुवातीकरणको कुरा मैले गरेँ, हामीसँगै
स्टुडियो पनि थिएन, केही पनि थिएन, र त्यति बेला लाइभ दोहोरीहरूको मार्केट राम्रो भइरहेको थियो। हामी पनि ट्राई गरौँ न त के हुन्छ, अलिकति पृथक तरिकाले अरूकोभन्दा अलिक केही भिन्न गरौँ भनेर आदरणीय राजन छेत्री अनि आदरणीय विष्णु शर्मा र म तिनजनाको सामूहिक सरसल्लाह भिजन र एउटा बाटो हामीले फिक्स गऱ्यौँ र त्यहाँबाट सुरु गऱ्यौँ। अहिले 3 वर्ष लगभग पुरा भएछ। 3 वर्षको अवधिमा हामीले झन्डै झन्डै 8 लाखको हारिमा सब्सक्राइबर बनाइसकेका छौँ। हामीले लगभग आधी दर्जनभन्दा बढी गीतहरू करोड क्लब नजिकका हिट गीतहरू दिएका छौँ नेपाल हृदयहरूले। खालि लाइभ दोहोरी मात्रै गरेको छैन, धेरै कलाकारहरूसँग जोडिएर धेरै कलाकारहरूलाई एउटा स्टेजमा उक्लिनको लागि सजिलो होस् भनेर थुप्रै लगानी गरेका छौँ हामीले। जसरी कलाकारहरूको साथ छ त्यसै गरी हामीले कलाकारहरूलाई लगानी पनि गरेका छौँ। यसर्थमा हामी दुवै एकअर्कामा परिपूरक छौँ। लाइभ दोहोरीसँगै नेपाली लोकदोहोरी क्षेत्रलाई पनि केही गर्नुपर्छ भनेर हाम्रो लगानी मेहनत बराबर भएर अगाडि बढिरहेको छ। यी नेपाली घर हिजोदेखि आजसम्म यसरी निरन्तर अगाडि बढिरहेको छ, 3 वर्ष अगाडिबाट। हजुर, र अहिले पछिल्लो समयमा यो लाइभ दोहोरीमा पनि निकै समस्याहरू उत्पन्न भइरहेको हामीले गुनासो सुनिरहेका हुन्छौँ। हो, गुनासो अब जस्तो कुनै गीतहरू गाउनु पर्यो, लाइभ दोहोरी गाउनु पर्यो भने सर्जकहरूसँग पनि त्यो किसिमको डिल गर्नुपर्ने अथवा गाउन पाउने नपाउने त्यो कुरो पनि जान्छ। तपाईँले हप्तामा कतिवटा भिडियो हालिरहनुभएको छ अहिले? अहिले हाम्रो एभरेजमा महिनाको 15 दिन बिराएर हालिरहनु भएको छ भनेपछि कतिको समस्या तपाईँले झेलिरहनु भएको छ र कस्तो भइरहेको छ समग्रमा? व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले एकदमै नजिक का साथीहरूसँग मनले जितेर पनि सुनिदिँदैन कतिपय ठाउँमा, र कतिपय ठाउँमा स्रष्टा सर्जकले आफै अनुमति दिनुहुन्छ गाउनुहोस् भनेर, र कतिपय कम्पनीहरूले बुझ्ने स्रष्टा सर्जकले गाउनुहोस् अडियो चाहिँ हामीलाई दिनुहोस् भन्नुहुन्छ। अहिले अडियो मार्केट पनि राम्रो छ, यसरी अगाडि बढिरहेको छ। अब रोयल्टीका कुराहरू आउँछन्, कहिले कपिराइटका कुराहरू आउँछन्, रोयल्टी व्यवस्थापन भएको छैन, अनि कुनै कुनै सृजनाहरू कुनै कुनै स्रष्टाले कुनै कुनै कम्पनीलाई चाहिँ सबै स्वामित्व हस्तान्तरण गरेको हुँदो रहेछ, बेचेको हुँदो रहेछ। त्यही हिसाबमा स्रष्टाले अनुमति दिए पनि कम्पनीले नछाड्ने, कम्पनीले हान्ने, यी यस्ता समस्याहरू छन्, भइ नै रहेका छन्। यसको पनि कुनै दिन समाधान होला। र यी नेपाल रोधी घरको हकमा हाम्रो आफ्नै भाका पनि पर्याप्त छ। मेरो व्यक्तिगत रूपमा मेरो आफ्नै 200 भन्दा बढी भाकाहरू छन्। हिजो मैले सङ्कलन सङ्गीत चन्द्र सूर्य फिल्म्स प्रणाली हुँदै अहिले नेपाल रोधी घरसम्म 2-3 कम्पनी चलाएको मसँग अनुभव पनि छ। त्यस कारणले गर्दाखेरि हामीलाई त्यति समस्या छैन, समस्या परि नै हाल्यो भने अब अरू उपाय छैन फालिदिने। हजुर हजुर, कपिराइट चाहिँ अब जस्तो बाहिरको गीतहरू जस्तो अन्य सर्जकहरूले बनाउनु भएका गीतहरू हजुर लाइभ सुटिङ गरिरहँदाखेरि कतिपय अवस्थामा धेरै आइरहेको छ होला। स्वयं गीतका स्रष्टा सर्जक र ओरिजिनल गायक गायिका आउनुहुन्छ, उहाँहरू आफ्नै गीतहरू गाउनुहुन्छ, त्यसमा खासै समस्या भएन। अलिकति समस्या कम्पनीसँग हो, कम्पनीहरूले चाहिँ छोड्नुहुन्न। अब सोद्धा पनि अब गाउने कुरा पनि भएन। पछिल्लो समयमा जस्तै केही म्युजिक कम्पनीहरू छन् जसले आफ्नो लाइभ दोहोरी पनि गर्नु थाल्नु भएको छ, उहाँहरूको गीतहरू हामी सुन्दै सुन्दैनौँ, चलाउँदै चलाउँदैनौँ। हामीलाई पुग्ने पर्याप्त हाम्रै छ, र जसले दिनुहुन्छ, जोसँग हाम्रो मन मिल्छ, उहाँहरूले अहिलेको बजार बुझ्नुभएको छ, भोलि हामीलाई पनि केही होला भन्ने हिसाबमा दिनुहुन्छ, त्यसको लागि उहाँहरू सबैप्रति म धन्यवाद पनि दिन चाहन्छु। र मेरो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने मैले बारम्बार भन्ने गरेको छु, दुनियाँको गीत मैले सुन्न पाउनुपर्छ, दुनियाँको गीत मैले गाउनुपर्छ, र मेरो गीत पनि दुनियाँले सुनोस्, दुनियाँले गाओस् भन्ने हिसाबमा मेरो चाहिँ त्यतातिर ध्यान आकर्षण हुन्छ। यसको मतलब जसको पनि गीत जहाँ पनि गीत गाएर चाहिँ छताछुल्लै हुने गरिकन अर्काको स्रष्टाको नामै मेटिने गरी गर्नुपर्छ भन्नु खोजिया चाहिँ होइन। यसर्थमा जति धेरै श्रोताहरूले गायो, जति धेरै दर्शकहरूले गाइदियो त्यति धेरै राम्रो, जति धेरै हामीले अर्का गीत गाइदियो उहाँहरूकै प्रमोसन हुने भयो के अरे, यति हो वास्तविक स्रष्टा मर्नु हुँदैन। उहाँहरूको कम्तीमा आत्मसन्तुष्टिको लागि, आत्मसम्मानको लागि कम्तीमा नाम धरी लिइदिनुपर्छ भन्ने लाग्छ। मेरा ट्र्याकहरू दुनियाँले गाएर हिँडेको मलाई वास्ता छैन। जस्तै रिले सेलरको कुरा गर्नुपर्दाखेरि पनि सयौँले चाहिँ लाइभ दोहोरी गाउनु भएको छ, घुम्ती घुम्रुट सयौँले गाउनु भएको छ, मेरा अन्य गीतहरू धेरैले गाउनु भएको छ, ट्र्याकहरू पुरा गर्नु, मैले कसैले पनि केही पनि भनेको छैन, कहीँ कहीँ नाम छुट्याउनु भएको छ भने नाम हजुर भनेपछि यो कपिराइट जुन तरिकाले अब सर्जकहरूले गीत गाउँदाखेरि हानिरहनु भएको छ त्यो समस्या भएन कि? जुन अब लोकगीत भनेको सबैको साझा हो, सबैले गाउन पाउनुपर्छ, सुन्न पाउनुपर्छ, त्यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने तरिकाले यी नेपाल रोधी घर अगाडि बढाइरहनु भएको छ, र जति चर्चा परिचर्चा कमाइरहनु भएको छ यी नेपाल रोधी घरले अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब बालकुमार श्रेष्ठ कार्यक्रम लोकसिर्जनामा आइसकेपछि उहाँले गाउनुभएका धेरै गीतहरू छन्, बनाएका धेरै गीतहरू छन् होइन, जसमध्ये केही गीतहरू 2-4 गीतहरू हामी समग्र एक एक टुका भए पनि सुन्छौँ, जुन गीतहरूले अत्यन्तै लोकप्रियता हासिल गरिरहेका छन्।
अहिले काल के अरे हाम्रो कलधारा पानीको नै बजारमा भर्खरै आएको भएर यो गीतलाई अझै सुन्न बाँकी श्रोता दर्शकको लागि पनि रहोस् भनेर म यही गीत एक टुक्रा गाउन चाहन्छु। आदरणीय माया गुरुङ दिदीको लय र यो गीतमा जोडिनुभएका सम्पूर्ण म सहित म बाहेक 19 गायक गायिका अनि निर्देशक विष्णु शर्मादेखि लगेर यसका प्राविधिक टिमहरू सबै सबैलाई म सम्मान गर्दै राजन छेत्रीलाई पनि सम्झाउन चाहन्छु, निर्माता हुनुहुन्छ, एक टुक्रा गाउँछु। मिठो बोलाएक वचन बोली त आज या छौ कहाँ भोली त हो कलधारा पानीको पानीको भरहुनी रहन छ हो यो जिन्दगानीको पानीको भरहुनी रहन छ हो यो जिन्दगानीको। हजुर धेरै धेरै धन्यवाद छ। यो गीतको अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। ज जसले सुन्नु भएको छैन सुन्नको लागि पनि हामी आग्रह गर्दछौँ कलधारा पानीको। र अब योभन्दा अलिकति अगाडि होइन रेलै सललले निकै चर्चा गमायो, त्यत्तिकै चर्चा छ अहिले पनि हजुर होइन यो गीतको एक टुक्का। मनी लाउरे थे संकट कालैमा तिमलाई देख्थे दाई बन्दुकको नालैमा रेलाई सलल थे संकट कालैमा तिमलाई देख्थे दाई बन्दुकको नालैमा रेलाई सलल बन्दुकको नालैमा रेलाई सलल। थ्याङ्क यू। हजुर धेरै धेरै धन्यवाद छ। त्यस्तै घुम्ती घुम्ती रोडले अत्यन्तै सफलता हासिल गरे होइन, केही गीतहरू मात्रै हामी श्रोतालाई सुनाउँछौँ। हजुर घुम्ती घुम्ती रोड अहिलेसम्म 1,60,00,000 बढी हेर्नु भएको छ। एक टुक्का गाउन चाहन्छु। खलासी भाइ आए न म जा हिन्दी हैन नेपाली गीत बजा घुम्ती घुम्ती रोड आए न म जा हिन्दी हैन नेपाली गीत बजा घुम्ती घुम्ती रोड मलढुङ्गा कटेसी घुम्ती घुम्ती रोड आहा के राम्रो हो बागलुङ पञ्चकोट आहा के राम्रो हो बागलुङ पञ्चकोट। हजुर हजुर त्यो सँगै जप्दै तिम्रो नाम यो मायाको बारेमा मायाको बारेमा थियो पहिला जप्दै नाम थप्दै दिल बाल्दै दिइहालो तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँथेँ त्यो बेलामा प्रेमिल गीत थियो आदरणीय पूर्ण कलाविशी र मैले गाएको। पछिल्लो समयमा यो गीतको विषयमा थोरै जोड्न चाहन्छु। मिन विश्वकर्मा भाइ भाइरल भन्छन् म चाहिँ भाइरल भन्दिनँ, एक असाध्यै मिठो आवाजको धनी हुनुहुन्छ भाइले। हाम्रो दूरदर्पण कृष्ण ठकुरी सरलाई पनि मैले सम्झिन चाहन्छु। उहाँले यो गीत कहाँबाट गाउन लाउनु भयो अथवा त्यो भाइले गाउँमा हुँदाखेरि रेडियोमा सुने गरे कुन गीत गाउँछस् भन्दाखेरि जब्देनामा गाउँछु भनिदिनु भएछ। अनि त्यति बेला मैले त्यही ट्र्याकमा त्यही मेलोडीमा आमाको सम्झनामा सानो भनेको ठाउँमा मात्रै आमा भनेर गीत बजारमा लिएर आएको थिएँ। त्यो गीतलाई त्यो भाइले दूरदर्पणको लाइभ दुरीमा गाइदिनु भए पछाडि रातारात हिट भयो गीत। हजुर फेसबुकका भित्ताहरूमा जहाँ पनि आमा तिम्रो आएको छ जहाँ पनि त्यही आएको छ फेसबुकमा ज जसले जति हाल्नुभएको छ सबैको मिलियनको भ्यू भएको छ। अनि त्यो गीत चलिसके पछाडि मेरा यतापट्टि मैले स्टुडियोमा लिप्सिङ भिडियो गरेर हालेको थिएँ जम्मा 42,000 अड्किएको थियो अहिले 21,00,000 कटेको छ। अनि प्लस पहिलाको जप्दै नाम त्यो प्रेमिली गीतलाई पनि म्युजिक नेपालबाट गएको थियो भावना म्युजिकबाट दुईचोटि हाल्नु भएर चाहिँ एउटा तिम्रो फोटो हेरि हेरी भनी एउटा जप्दै तिम्रो नाम भनेर हाल्नु भएको छ दुईवटै गीत मिलियन कट्न लाग्छ भनेपछि मिन विश्वकर्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो गीतहरू सुन्नबाट वञ्चित रहेछौँ हामी मिनको कारणले सुन्न पाइयो भनेर धेरै दर्शक श्रोताको कमेन्ट आएको थियो। मिन भाइलाई पनि धेरै धन्यवाद दिँदै म एक टुक्का यो गीत गाउन चाहन्छु। आमा तिम्रो त्यो न्यानो काखा स्वर्गबाटै आशीर्वाद दिइराख जप्दै नाम थप्दै तिल बल्दै दिइहालो तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु भोलि सुन्न नपाउँदै हुन्छ उज्यालो तिम्रो फोटो हेरी हेरी
आमा भन्दै बोलाउँछु, भोलि सुन्न नपाउँदै हुन्छ उज्यालो। हजुर धेरै धेरै धन्यवाद छ। सबै गीतहरू सुन्नुपर्ने, श्रोतालाई सुनाउनु पर्ने तर केही छैन, जति गीतहरू छ तपाईँको नाम सर्च गरेर बालकुमार श्रेष्ठ जी नेपाल रोधीघरबाट हरेक तरबाट चाहिँ सुन्न सक्नुहुनेछ। हाम्रो श्रोताले माया गरिरहनु भएको छ, अझै धेरै माया गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब पछिल्लो समयमा कलाकारहरूको अत्यन्तै ठुलो गुनासो आउँछ, एकदमै नाम छ होइन तर दाम छैन, आर्थिक पाटोबाट निकै असन्तुष्टि भएको व्यक्त गर्नुहुन्छ। जुन किसिमले अहिले तपाईँको चर्चा परिचर्चाको हिसाबले आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ बालकुमार श्रेष्ठ? अब मेरो हिसाबमा भन्यो भने अहिले सन्तोषजनक छ, ठिकै छ, र पहिलाभन्दा अहिले सजिलो पनि छ। विभिन्न माध्यमहरू छन् अहिले त, टिकटक, फेसबुक पेज अनि युट्युब, सबैतिरबाट थोरै थोरै आउँछ। त्यस कारणले गर्दाखेरि पनि अब यो लगानीका कुराहरू आउँछन्, नयाँहरू आउँछन्, नयाँ साथीहरू आउनुहुन्छ, कोही बुझेर आउनुहुन्छ, कोही नबुझेर आउनुहुन्छ, कोही पैसावाला हुनुहुन्छ अनि आएर झ्याम्म लगानी गर्नुहुन्छ, बजार व्यवस्थापन जहाँ पनि जहाँबाट भेट्यो त्यहीँबाट गर्नुहुन्छ। अनि गीत सिर्जना चिन्नु छैन, एकचोटि लगानी गर्यो, 8-10 लाख रुपियाँ लगानी गर्यो अनि भ्यू जाँदैन, अनि लगानी डुब्यो, त्यसपछि फेरि जुन बाटो आयो त्यही बाटो फर्कियो। यसको अर्थ मैले भन्नु खोजेको के हो भने, सिर्जना सबैभन्दा पहिला सिर्जना बलियो हुनुपर्छ, स्वर बलियो हुनुपर्छ, र लगानीमा धेरै गरेर हुनेवाला केही पनि छैन। यहाँ मैले जस्तो सिलौटो भन्ने गीत, आदरणीय शिव अमालको शब्द सङ्गीत, विष्णु माझीले गाएको गीत, त्यो बेलामा मैले झन्डै झन्डै 10 लाख रुपियाँ खर्च गरेको गीत, जसले मेरो $300 कमाउनु पनि धौधौ भयो कि। लगानीले मात्र केही पनि हुँदो रहेछ, चर्चा पायो तर लगानी लगभग सबै शून्य नै भयो भनौँ न। पछिल्लो समयमा हामीले लगानी गरेका गीतहरू घुम्ती घुम्ती रोड हेर्नुहोस्, सिम्पल छ नि त, त्यसमा लगानी त्यति धेरै छैन। कलाकारहरू धेरै जोडिनु भएको छ, कलाकारहरूको नैतिक भौतिक रूपमा उहाँहरूको लगानी छ, तर आर्थिक लगानीमा यी नेपाल रोधीघरको सबै लगानी हो र सबै लगानीहरू सुरक्षित गरेको छ। यसर्थमा फेरि सबै गीतले सबै लगानी सुरक्षित गर्छन् भन्ने चाहिँ छैन, अलिकति सिर्जना चिनेर अलिकति थोरै खर्चमा पनि गर्न सकिन्छ। र सिधै भन्दाखेरि मैले 5 लाख रुपियाँ लगानी गरेँ भने 5-6 लाख रुपियाँ फर्किहाल्छ भनेर यो चाहिँ नै व्यापार गरेको जस्तो ग्यारेन्टी छैन। यो बौद्धिक सम्पत्तिको व्यापार चाहिँ नै हामीले भौतिक सामान किनबेच गरेको जस्तो सजिलो छैन र सबै सक्सेस हुँदैनन्। मेरा 100 गीतमा एउटा चल्ने हो, उनीहरू 100 गीतहरू नचल्न सक्छन् तर हतोत्साहित भइहाल्ने, पछाडि फर्केर हिँडिहाल्ने होइन। यो गीत सङ्गीतको क्षेत्र भनेको यस्तो क्षेत्र हो, यो कहिले सिकेर पनि नसकिने, हिँडेर पनि कहिले नपुगिने, थाक्न पनि नपाइने, चौतारी पनि काहीँ नहुने एउटा त्यस्तो यात्रा हो सङ्गीतको। म सबैलाई अनुरोध गर्न चाहन्छु, हिजोका दिनमा मेरो अवस्था पनि त्यही थियो, आज पनि त्यही छ, केही पनि रहेनछ भनेर खाडीतिर गएको भए आज बालकुमार 15 वर्ष यो क्षेत्रमा टिक्ने थिएन। म नयाँका साथीहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु, तपाईँको एउटा दुईवटा तिनवटा गीत चलेन भन्दैमा पछाडि फर्केर कहिल्यै नजानुहोला, अगाडि नै बढिरहनुहोला। सबैको पालो राम्रा सिर्जनाको, राम्रा स्वरका, राम्रा मान्छेको दिन अवश्य आउँछ। हजुर पक्कै पनि धैर्य गर्नुहोस् होइन, एकदम मेहनत गर्नुहोस्, सफल भइन्छ। आर्थिक बाटोबाट भनेको आफू आत्मसन्तुष्टि हुनु पऱ्यो, सन्तुष्टि भएपछि त्यसै आर्थिक बाटो पनि बलियो भइहाल्छ। हजुर हजुर अब तपाईँ अब जुन तरिकाले लागिरहनु भएको छ अनवरत रूपमा, हजुर मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ गीत सङ्गीत मनबाट सम्झिँदा पर्दा? हजुर गीत सङ्गीतमा सबैभन्दा मैले सम्झिनुपर्ने, म फलानुबाट प्रभावित भएर फलानु जस्तै बन्छु भनेर आएको त होइन। यद्यपि सुरुवाती दिनहरूमा विरय कार्की दाईको एउटा हात रह्यो, म ताती ताती गर्दै गर्दाखेरि उहाँसँग हात समाएर मैले हिँडेँ, र पछिल्लो समयमा अहिले सञ्चारकर्मी हुनुहुन्छ कमल सरगम, त्यो बेला मैले मेरो भाइ, अहिले पनि भाइ नै हो, त्यति बेला कमल सरगमले पनि उसले सकेको जति जानेको जति सहयोग गर्यो, अन्य धेरै कलाकारहरू हुनुहुन्छ र मैले यति बेला सम्झिनुपर्छ गीत सङ्गीतमा मलाई कहिले पनि भुल्न नहुने गुण लगाउनु हुने, सबै लगानीकै कुरा आउँछ सबै कुरामा। राजुबिरी लामा दाई, मेरो सिलौटो, फुलमती लगायत थुप्रै गीतहरू उहाँले इन्भेस्ट गरिदिनु भएको थियो, र पछिल्लो समय नेपाल रोधीघर, राजन छेत्री, हामी सबै उहाँहरूको ठुलो योगदान रहेको छ। र प्रेरणाको रूपमा चाहिँ म आमालाई विशेष जोड दिन चाहन्छु, किनभने पहिलो लगानी आमाले खाइ नखाइ आफ्नो गहना बेचेर अथवा लैनु भैँसी बेचेर के गरी जम्मा गर्नुभएको थियो, त्यो बेलाको त्यो पैसा पनि धेरै ठुट, मैले यति नै एमाउन्ट त भन्दिनँ, यद्यपि मेरो आमाको ठुलो हात छ म अहिले यहाँसम्म आउनुमा। हजुर जहाँ तपाईँ हुनुहुन्छ, जुन तरिकाले रहनु भएको छ आमाकै कारणले हुनुहुन्छ, आमालाई उच्च सम्मान व्यक्त गर्दै अब हामी अन्तमा पनि छौँ, र अन्तमा कलधाराको पानी पनि हामी सुनाउँदै बिदा हुन्छौँ होइन। हजुर अन्तमा के भन्नुहुन्छ यति बेला कार्यक्रम लोकसिर्जना सुन्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोतालाई?
सर्वप्रथम म राजकुमार सर्पदेखि एकदमै रेडी छु। मैले देख्दा चिन्दादेखि एउटै अनुहार, उही स्वभाव, उही नम्र बोली, कहिले परिवर्तन नभएको, कुनै पनि लोभ लालच नभएको, एकदमै सरल स्वभावको, अत्यन्तै ठुलो हृदय, ठुलो साथी भएको आदरणीय राजकुमार सर्पदेखि म धेरै धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु। अनि नेपाली नेटवर्क मिडिया श्रवण गरेर अनि सामाजिक सञ्जाल मार्फत हेरेर सुनेर साथ दिने सबै सबै दर्शक श्रोताहरू, दर्शक पनि भने मैले सामाजिक सञ्जालमा जोडिनु भएको हेरिरहनु भएको छ, सबै सबैप्रति उच्च सम्मान, धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र पछिल्लो समयमा हिजो मात्रै आएको, झन्डै 24 घन्टा क्रस भयो, 48 घन्टा पनि पुगेको छैन, कलधाराको पानीलाई सबैले एकचोटि हेरिदिनु होला, सुनिदिनु होला, किनभने यहाँ धेरै दर्जन, लगभग दुई दर्जन कलाकारहरूको यसमा लगानी छ, मेहनत छ, पसिना छ, मेरो आफ्नो सिर्जना पनि हो, मेरो आवाज पनि छ, नेपाल हृदय घरको युट्युब च्यानल, नेपाल खबर अफिसियल युट्युब च्यानलमा छ, सबैजनाले एकचोटि सर्च गरेर हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। मेरा मात्र होइन, राम्रा सिर्जना हरेकको सुनिदिनु होला, नराम्रा सिर्जनाको कुरै नगरिदिनु होला, झन् चर्चा गरेर नराम्रोलाई राम्रो नबनाइदिनु होला, यही अनुरोध गर्न चाहन्छु। हजुर, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ। बालकुमार श्रेष्ठ सर, हस् नमस्कार। मङ्गलबारीय लोकसिर्जनामा कलाकार सङ्घको संवाद कार्यक्रम, लोकसिर्जना संवाद। यस कार्यक्रमका प्रायोजक केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 98013 58710, 98064 92 26 04।